जस्तो महानुभाव यतिखेर हामी ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा आइपुगेका छौँ र यहाँ चाहिँ यहाँ सहयोग अर्थ कार्यक्रम भइरहेको छ र यहाँ महानुभावहरू चाहिँ सहयोगका साथमा उहाँहरू यहाँ उपस्थित हुनुभएको छ भने धनन हेल्पिङ ह्यान्ड युनाइटेड अरबबाट सहयोग हस्तान्तरण कार्यक्रम 2080 जेठ 1 गते सोमबारको दिन. सबैलाई नमस्ते, गुड मर्निङ. हामी चाहिँ धरानी हेल्पिङ ह्यान्ड भन्ने संस्थाबाट आएको हो. यो चाहिँ युएमा कार्यरत धरानीहरूको चाहिँ एउटा आधिकारिक रूपमा एउटा संस्थागत एउटा संस्था हो, धरानी हेल्पिङ ह्यान्ड. र स्पेसली धरानमा रहेको हाम्रो धरानीहरूको चाहिँ युएमा युएको सातौँ पाँचौँवटा जति पनि स्टेटमा छ उहाँहरू रहेकोले उहाँको सरबाट त हामी यहाँ प्रतिनिधित्व गराएको छौँ. र हाम्रो यहाँ अध्यक्षजी हुनुहुन्छ विद्यासा दाजु, हाम्रो दिदी हुन्छ उपाध्यक्ष हुन्छ दिदी विद्यासाक्या, म रमु राई, र हाम्रो सदस्य हुन्छ दाजु विजय लिम्बू. र यो अन्तर्गत चाहिँ आज हामीले चाहिँ पाइप उहाँले उहाँहरूको एमाउन्ट अनुसार चाहिँ हामीले पाइप खरिद गरेर चाहिँ यो चाहिँ लिस्ट चाहिँ हामीले बुझाउन आइरहेछौँ. दाजु कति पाइप चाहिँ कतिवटा? 22 पाइप हामीले कोका खाने पानीलाई चाहिँ हस्तान्तरण. 22 पाइप चाहिँ कोका खाने पानी योजना चाहिँ हामी हस्तान्तरण गर्न गइरहेछौँ. र यसको एमाउन्ट चाहिँ 1,56,668 ₹1,56,668 बराबरको चाहिँ पाइप चाहिँ हामीले आज धरान हेल्पिङ ह्यान्डको तर्फबाट चाहिँ कोका खोला समूहलाई चाहिँ हामी हस्तान्तरण गर्दैछौँ. त्यसको लागि चाहिँ हाम्रो अध्यक्षज्यू हाम्रो किरण भुजेल दाजुलाई चाहिँ म हार्दिक अनुरोध गर्छु. यसको लागि हाम्रो मेयर साहबले चाहिँ लिइदिनु हुन म हार्दिक अनुरोध गर्छु. एउटा कता गयो हाम्रो अशोक भाइ? यता म थ्याङ्क्स भन्छु है. ल सदा है, यता हुन्छ दाइ, तपाईँ यता हुनुहुन्छ. यहाँ धन्यवाद छ सबैजनालाई. आज चाहिँ नि हामीलाई यो के अरे धरान हेल्पिङ ह्यान्ड्स धरान हेल्पिङ इङ्ग्लिस र नेपालीमा जस्तो फेरि दोहोऱ्याए केही छैन, धरान हेल्पिङ ह्यान्ड्स युनाइटेड अरब एमिरेट्स युएई दुबईतिर हुनुहुँदो रहेछ उहाँहरू सहयोग हस्तान्तरण कार्यक्रम भनेर ब्यानरका साथमा आउनु सबैजना हाम्रो विद्यार्थी सरहरू सबैजनालाई धन्यवाद छ. प्रत्येक बिहान हाम्रो यसरी नै यो पानीको लागि होइन सहयोगहरू प्राप्त गर्दै पानीको लागि श्रमदान गर्दै हाम्रो दिन सुरु हुन्छ. यो अत्यन्तै सकारात्मक शैली छ हाम्रो दिन सुरु गर्ने है, दिन सुरु गर्ने अत्यन्तै सकारात्मक शैली छ. खुसी लाग्छ यहाँहरू विदेशमा भएर पनि देशलाई सम्झिरहनुहुन्छ, धरानलाई सम्झिरहनुहुन्छ, धरानका समस्याहरू हामी विदेशमै बसेर पनि समाधान गर्नका लागि सकेको सहयोग सकेको योगदान हामी गर्छौँ भनेर तपाईँहरू सम्झिरहनुहुन्छ. त्यसप्रति म हार्दिक आभार व्यक्त गर्दछु. र यो धरानलाई चाहिँ नि खानेपानीको समस्या मुक्त बनाउनका लागि हामी यहाँ जोडजोडले लागिरहेछौँ है. जसरी हुन्छ खानेपानीको यो समस्यादेखि चाहिँ हामीले धरानलाई मुक्त बनाउनै पर्छ. नम्बर एकको हाम्रो समस्या नै हाम्रो नम्बर एकको प्राथमिकता पनि हुन्छ र यो समस्यालाई समाधान गर्नको लागि हामी दिन रात खटिराखेका छौँ. त्यसमा तपाईँहरूको पनि योगदान र सहभागिता रहेकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु. र यहाँ जति पनि हामीलाई सहयोग लिएर आउनुहुने हाम्रा चाहिँ नि हाम्रा सरहरू आउनु भएको छ, हाम्रो राम सर लगायत सबैजना उहाँहरू नभएको भए यो सहयोग यहाँसम्म आइपुग्दैन पनि थियो होला. त्यसले गर्दाखेरि यो तपाईँको चाहिँ एउटा जरियाको रूपमा एउटा चाहिँ माध्यमको रूपमा यहाँहरू आइदिनु भएको छ र त्यसको लागि पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु सबैजनालाई. र यो अभियानलाई सफल बनाउनका लागि धेरै सहयोगहरू गर्नुभएको छ, थुप्रैले सहयोग गर्नुभएको छ, धरान बाहिरकाले पनि गर्नुभएको छ,
हाम्रो श्रमदानका लागि पनि सहयोग गर्नुभएको छ. अब हाम्रो तपाईँको सेने नजिकै पटनाली धरान छिरिसकेको अवस्था हो र पटनाली मासतिरसम्म हाम्रो पाइपलाइन बिछाउने काम भइसकेको छ र अब हाम्रो सैनिक ल त्यहाँदेखि यता बाँकी छ त्यसको लागि हामी जुटिरहेका छौँ र त्यसमा पनि यहाँहरूको साथ सहयोगहरू मिल्ने नै छ भन्ने मलाई विश्वास छ. अझै हामीलाई चाहिँ लाइक झन्डै झन्डै 8 किलोमिटर जति चाहिँ पाइप लेइङ गर्नुपर्ने हाम्रो चाहिँ आवश्यकता अझै छ. किनभने हेर्दाखेरि एरियलले नाप्दाखेरि थोरै दुरी देखिन्छ तर त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो भोल्सा पस्नु पऱ्यो, फेरि निस्किनु पऱ्यो, फेरि ओह्रालो झर्नु पऱ्यो, उकालो चढ्नु पऱ्यो. त्यसो गर्दाखेरि चाहिँ जसरी एरियल डिस्टेन्स जुन हामीले चाहिँ स्पेसलिस्ट गरेको थियौँ 27 किलोमिटर लगभगमा त्यो नभएर चाहिँ झन्डै हाम्रो अब 40 किलोमिटर पुग्ला कि जस्तो देखिएको छ. यो चाहिँ हाम्रो सर्वे टोलीले पत्ता लगाएको फ्याक्ट र हामी त्यहाँ फिजिकल्ली गएर थाहा पाएको तथ्य र यसका लागि पनि हामी अझै जुटिरहेका छौँ. वान्स अगेन अब जति धन्यवाद दिँदा पनि कमी नै हुन्छ. तैपनि एउटै शब्द छ जुन शब्द चाहिँ सुन्नमा पनि राम्रो होइन भन्नमा पनि राम्रो धन्यवाद भन्न चाहन्छु. र यी पाइपहरू सबै सङ्कलन गरेर सबै काम गर्नु नमस्कार सबैलाई. मदर सम्मान भाव यतिखेर चाहिँ यहाँ पाइप सहयोग लिएर चाहिँ युएईबाट आएको पाइप सहयोग चाहिँ हनान हेल्पिङ ह्यान्डद्वारा यहाँ चाहिँ ल्याइपुर्याएर चाहिँ हस्तान्तरण कार्यक्रम भइसकेको छ र उहाँले यो यहाँ पाइप लिएर चाहिँ कोगा खाने पानी योजनाको लागि चाहिँ सहयोग गरिरहनु भएको छ. धरान रनका नमस्ते. त्यहाँ त सहयोग लिएर आउनु हुन्छ. म धरान रनको तर पनि हाम्रो एउटा म चाहिँ धरान हेल्पिङ ह्यान्ड भन्ने यो युनाइटेड अरबमा धरानहरूको संस्था छ त्यसमा पनि म कोषाध्यक्ष भएको नाताले चाहिँ त्यही आधारमा चाहिँ म यहाँ आएको. कति पाइप ल्याउनु पर्यो? हाम्रो यो 22 पाइप चाहिँ हामीले किनेर यहाँ हस्तान्तरण गरेछौँ. त्यसको एमाउन्ट चाहिँ 1,56,000 एराउन्डको चाहिँ हामीले यहाँ ह्यान्डओभर गरेको छौँ. धरान रन जस्तो एउटा धरानमा चाहिँ स्थापित एउटा संस्थाको चाहिँ नेतृत्व गर्नुहुन्छ. हजुर. धरानको पछिल्लो राजनीतिक घटनाक्रम र हिजोको कार्यपालिका बैठकलाई कसरी लिनुहुन्छ दाइ? ए अब एज अ धराने सबै मिलेर सहकार्य गरेर हिँड्नुपर्छ भन्ने मेरो चाहिँ एउटा धारणा हो. म कुनै पार्टीसँग कुनै दलसँग आबद्ध नभएर एउटा सिद्धान्त एउटा धरानेको नाताले अब मेयर साहबको अभियान अब हाम्रो सबै दलहरूको एउटा जुन एउटा अभियान सबैसँग मिलेर गयो भने राम्रो. हिजोको कार्यपालिका बैठक बसेको छ, म धेरै खुसी छु. सबै मिलेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ. त्यो कार्यपालिका बैठक त पक्कै हेर्नुभयो होइन? सङ्केत के देख्नु होला है धरानमा? आगामी दिनमा राम्रो हुन्छ भने सङ्केत गरेको सोचेको छु मैले. राम्रो होस् आगामी दिनमा र धरानको हितको लागि राम्रो काम गरोस् सबै वडाहरूले पनि मेयरको साथको पनि टिमले त्यो भन्ने चाहिँ मेरो यही धारणा मेरो इच्छा यही हो. एज अ संस्थागत यहाँको भनेर सुझाव दिनुहोस् न उहाँहरूलाई. सुझाव त सबै मिलेर जानुपर्छ है. धरानमा पानीको समस्या छ, यत्रो अभियान गरिरहेको छ देश स्पेसली देश विदेशबाट यत्रो सहयोग आएर चाहिँ उहाँहरूले यो कुरा पनि मनन गरिदिनु होला र यो कार्यमा सहयोग गरिदिनु होला भन्ने मेरो चाहिँ संस्थागत रूपमा धरान रहन र युएईमा रहने धरान हेल्पिङ हेल्पको तर्फबाट म मेरो सानो शुभेच्छा मेरो इच्छा. थ्याङ्क यू.